यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र आज यो भव्य प्रशासनले आएको बाढ लिएर तटसङ्गम गौर डुबनमा परेको छ र बागमती र लाल बकैया नदीमा बाढी आएपछि रौतहटको सदरमुकाम गौर जलमग्न भएको, त्यस्तै जलेश्वर महोत्तरीको सदरमुकाम जलेश्वर पनि जलमग्न भएको छ। तराईका विभिन्न जिल्ला डुबनमा परेका छन्। यसैबीच गौरमा आएको बाढीका कारण पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको घर समेत डुबनमा परेको छ। सदरमुकाम गौरसहित 18 वटै स्थानीय तह जलमग्न भएका छन्। लाल बकैया र बागमती नदीले ठाउँ ठाउँमा तटबन्ध भत्काएको छ। जिल्ला प्रशासन कार्यालयले उक्त क्षेत्रका अधिकांश भाग जलमग्न भएको बताएको छ भने बाढीका कारण हजारौँ नागरिक विस्थापित भएका छन्, त्यस्तै कैयौँ घर भत्किएका छन्। पूर्व प्रधानमन्त्रीकै क्षेत्र भए पनि गौर लगायत अन्य क्षेत्रहरूमा उद्धार तथा राहत नपाएको पीडितले गुनासो गरेका छन्। त्यस्तै घरभित्र पानी पसेपछि स्थानीय तस्थित भएका छन् भने सुरक्षाकर्मीलाई समेत उद्धारमा कठिनाइ भएको र गर्न नसकेको अवस्था रहेको छ। सुरक्षाकर्मीले समेत उद्धार गर्न नसकेको भन्दै प्रमुख जिल्ला अधिकारी किरण थापाले बताएका छन्। उनले अवस्था नाजुक भन्दै गएकोले उद्धारका लागि हेलिकप्टरको आवश्यकता रहेको र सोको व्यवस्था भइरहेको बताएका छन्। त्यस्तै यो क्षेत्र डुबान पर्नुको प्रमुख कारण भारतले यी क्षेत्रको दक्षिणी भेगमा बाँध बाँधेका कारणले हो र ती बाँधहरू अहिलेसम्म खोलिएको अवस्था छैन, जसले पानीले निकास पाएको छैन र बाँध अझैसम्म नखोलेको कारण अधिकांश भूभाग डुबानमै रहेका छन् र समस्त तराईको जनजीवन दयनीय रहेको छ र यसले गर्दा तराईवासीहरूलाई एकदमै नराम्रो असर परेको छ। त्यस्तै उद्धार गर्न गाह्रो भएपछि सुरक्षाकर्मीहरू समेत पछि हटेको अवस्था रहेको छ भने लाल बकैया र बागमती नदीले निरन्तर जमिनलाई समेत कटान गरिरहेको अवस्था छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? मनमा लागेको कुरा लेख्न कमेन्ट गर्नुहोस्, लाइक डिसलाइक गर्नु सक्नुहुनेछ र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र पछि नोटिफिकेसनको लागि बेल आइकन थिचिदिनु होला। यतिसम्म यो समाचार सुनिदिनु हो, तपाईँलाई धन्यवाद।